कलेजेस र कति धेरै युनिभर्सिटिजहरु रहेका छन् यहाँ र ती सबै स्कुल कलेज अनि युनिभर्सिटिजहरुमा थुप्रै खालका सब्जेक्टहरु पढाइ हुन्छ र ती सब्जेक्टहरु पढाउनको लागि इन्टरनेशनल लेभलमा हायर मास्टर डिग्री गरेका र थुप्रै हायर डिग्री हासिल गरेका र नेशनल लेभलमा पनि नेपालमै पनि हायर डिग्री हासिल गरेका थुप्रै प्रोफेसनल टिचर्सहरु यही छन् तर विडम्बना यहीका स्टुडेन्टहरु बाहिर जानको लागि आतुर छन् इभन अस्ट्रेलिया युएस र युरोपियन कन्ट्रीजहरुमा त ट्रेन्डै लागिसकेको छ बाहिर गएर पढ्ने अनि त्यसपछि त्यही सेटल हुने किन होला र एउटा रोचक कुरा त के छ भन्दाखेरि जब कुनै एसईई दिएर बसेको स्टुडेन्ट र एसईई प्रिपरेसन गरिरहेको स्टुडेन्टलाई हामीले अब फर्दर चाहिँ के पढ्ने सोचाइ छ त या फर्दर 11 मा गएर चाहिँ कुन चाहिँ सब्जेक्ट पढ्ने सोच राख्नु भएको छ भनेर सोधियो भने एकदम फ्याक्ट जवाफ आउँछ आइदर ही विल से साइन्स और म्यानेजमेन्ट यो दुईटा बाहेक पनि अरु सब्जेक्ट पढाइ हुन्छ नि यो दुईटा बाहेकको जति पनि सब्जेक्टहरु पढाइ हुन्छ ती सब्जेक्टहरुको भ्यालु के छ त र ती सब्जेक्टहरु पढिसकेपछि हामीले के कस्ता जबहरु पाउँछौं ती सब्जेक्टहरुमा स्कोप के छ करियर के छ र हामी कसरी सक्सेसफुल हुन सक्छौं र ती सब्जेक्टहरु पढिसकेपछि इन्टरनेशनल लेभल र नेशनल लेभलमा पनि गभर्नमेन्ट र नन गभर्नमेन्टल अर्गनाइजेसनहरुले कस्तो खालको जब अफर गर्छ र फाइनल भनेको मनी मेकिङ कन्सेप्ट हो अफ कोर्स मनी त सबैलाई चाहिन्छ नै र त्यही भएर चाहिँ यो सब्जेक्टहरु पढिसकेपछि गभर्नमेन्ट र नन गभर्नमेन्ट अर्गनाइजेसनले कतिको स्यालेरी पे गर्छ हजुर यस्तै खालको क्वेशनहरुको एन्सर खोज्ने प्रयासमा हामीले लिएर आएका छौं कार्यक्रम करियर टक्स विथ सृजना नमस्कार दर्शकबिन म छु कार्यक्रम प्रस्तुता सृजना र आज हामी करियर टक्समा करियरको बारेमा कुराकानी गर्नेछौं र करियर टक्स भन्ने बित्तिकै करियर सम्बन्धीको कुराकानी हामी करियर र मिशन र लाइफको इनलाइटमेन्ट भनेको एजुकेसन सेक्टरमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने बारेमा हामी कुराकानी गर्छौं र आज हामीसँग एकजना माननीय व्यक्तित्व हुनुहुन्छ स्टुडियोमा र आज हामी करियरको बारेमा उहाँसँग कुराकानी गर्नेछौं म उहाँको बारेमा थोरै केही भन्न चाहन्छु लगभग 48 वर्ष अघिबाट उहाँले टिचिङ पेसामा आबद्ध भएर आफ्नो लाइफको प्रेसियस 48 इयर्स उहाँले टिचिङ पेसामा इन्भेस्ट गर्नुभएको छ र त्यति मात्र नभएर उहाँले 28 वर्ष अघिबाट एज अ प्रिन्सिपलको रूपमा चितवन इङ्ग्लिश सेकेन्डरी बोर्डिङ स्कुलमा प्रिन्सिपलको रूपमा पनि आबद्ध हुनुहुन्छ जिल्ला नअर्किन म उहाँको नाम भनिदैछु उहाँ हुनुहुन्छ चितवन इङ्ग्लिश सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल मिस्टर केशव कुमार श्रेष्ठ आउनुहोस् उहाँलाई वेलकम गरौँ हेलो सर धन्यवाद वेलकम टु द प्रोग्राम थ्यांक यू भेरी मच आराम हुनुहुन्छ सर एकदमै आज करियर टक्समा हामीले तपाईहरुसँग करियरको बारेमा कुराकानी गर्छौं र मैले अघि नै पनि भनिसकेको छु 48 इयर्सको एक्सपिरियन्सका साथ आज उहाँले आफ्नो एक्सपिरियन्सहरु पनि शेयर गर्नुहुनेछ र म सुरुमा केशव सरलाई एउटा मेरो प्रश्न रहेको छ सर सुरुवातको तपाईको 48 वर्ष भइसकेको छ तपाईको एक्सपिरियन्सको त्यसर्थ त्यही अर्थमा चाहिँ के छ भन्दाखेरि सुरुवातमा तपाईको टिचिङ सेक्टरको जुन सिचुएसन थियो र अहिलेको जुन प्रेजेन्ट सिचुएसन छ त्यसमा भिन्नता के भन्नुहुन्छ तर मलाई के लाग्छ मलाई भने हजुर जुन बेला म टिचिङ पेसामा आएको थिएँ हजुर मेरो स्कुलिङ अवस्थादेखि नै म के एउटा एक्सनल थियो भने मेरो एम्बिसन के थियो भने आई विल बी टिचर भन्ने मलाई थियो अनि त्यो असाध्यै इन्ट्रेस्ट मलाई एकदमै बच्चादेखि के अरे पछि मैले स्कुल स्टेजमा पढिसकेपछि र यसरी गरिसकेपछि मलाई के एउटा इच्छा के थियो भने म एउटा राम्रो टिचर बन्छु भन्ने मलाई एकदमै सपना थियो त्यो निमित्त मैले धेरै हार्ड लेबर गरेँ धेरै परिश्रम गरेँ र मैले यसरी गरिसकेपछि मैले आइए डिग्री क्याम्पसमा पढेँ मैले त्यो डिग्री क्याम्पस पनि के थियो भने बेलुकाको कलेज थियो बेलुकाको क्याम्पस थियो त्यसपछि त्यो बेलामा एसएलसीको सेन्टर के अरे चितवनमा थिएन त्यो एसएलसी सेन्टरमा पोखरामा जाँदै एसएलसी सेन्टरमा त्यसपछि मैले इन्टरमिडिएट पनि पोखरामा मैले सेन्टर जान्थेँ किन पोखरा मेरो मूल घर पनि हो त्यसले गर्दाखेरि मलाई के सहिलो भयो भने
सेन्टर छान्नको निमित्त मलाई अप्ठ्यारो भएन र मैले के भने त्यहाँ एसएलसीको त्यो इन्टरमिडिएटको पनि सेन्टर पोखरा गरेँ र पछि मैले डिएन क्याम्पसमा बिए पढाए पोखरा गएर मैले बिए पढ्न गएँ पिएन कलेजमा पढ्न गएँ र पिएन कलेजमा पढ्न जाँदाखेरि त्यहाँ बाहिर गएको 1 वर्ष परीक्षा मेरो लस भयो त्यहाँ स्ट्राइक भयो विद्यार्थीले स्ट्राइक गरे त्यहाँ विभिन्न किसिमको स्ट्राइक भयो त्यो 1 वर्ष हाम्रो त्यो 1 वर्ष लस भयो र पछि फेरि फर्म भएर मैले जाँदै पास भएँ बिए पास भएँ त्यो बेला जम्मा 12% रिजल्ट थियो त्यो बेलामा जम्मा बिए जाँदै 72 जना विद्यार्थी त्रिभुवन विश्वविद्यालय थियो त्यो बेलामा है त्यो मध्येमा त्यहाँ म पास भएँ र पास भइसकेपछि पास हुनुभन्दा अगाडि नै मैले के भने एउटा स्कुलमा मैले पढाउनु मैले प्रयास गरेँ मैले जो नारायणी रात्रि हाई स्कुल थियो त्यो ट्राइन्ट स्कुल थियो त्यो त्यहाँ अम्बिका मोहन जोशी त्यहाँको संस्थापक थियो अम्बिका मोहन जोशी भयो त्यसपछि हस्पिटलका स्टाफहरू उहाँले नारायणी नाइट स्कुल सञ्चालन गरेको थियो जुन स्कुलमा यी कर्मचारीहरू जिल्लामा भएका कर्मचारीहरू त्यहाँ पढ्न आउँथे त्यहाँ उनीहरूको एउटा अवसर बनेको थियो किनभने 4 देखि 10 बजीसम्म क्लास हुन्थ्यो त्यहाँ र उनीहरूले स्टडी गरेर आफ्नो योग्यता बढाउन उनीहरूले मौका पाउँथ्यो उनीहरूले किनभने त्यो नाइट स्कुल बाहेक अरू कुनै पनि थिएन त्यहाँ मैले के छ 2026 सालमा मैले 26 साल फागुन करिब 18 कि 26 साल हो त्यहाँ मैले टिचिङ सुरु गरेँ त्यहाँ त्यो टिचिङ सुरु गर्दाखेरि मलाई असाध्यै यति पढाउन मन लाग्यो दिनभरि क्लास दिए पनि म पढाउन सक्छु भन्ने मलाई लाग्थ्यो किनभने म बडो यङ थिएँ म एकदमै यङ थिएँ ह्यान्डसम थिएँ है र मलाई के जागा थियो मलाई यदि 5-7 पिरियड कन्टिन्यू पिरियड दियो भने आई कुड टिच भेरी वेल थियो सब विषय पढाउँथेँ म त्यो बेलामा एउटा एन श्रेष्ठ बाहेक सब विषयमा पढाउन सक्दिनँ त्यो म जेबर गर्थेँ किनभने त्यो जाँगर त्यो हिम्मत मलाई थियो त्यो जसरी पछि मैले त्यो त्यही नारायणी रात्रि हाई स्कुलमा मलाई त्यहाँबाट म बिएड गर्न काठमाडौँ गएँ म कृतिपुर गएँ म त्यो 1 वर्ष त्यो गएपछि त्यहाँबाट आएपछि त्यहाँ म फेरि मलाई शिक्षाकाले के अरे वीरनगर सर जुन क्लास भर्खर 8 सुरु भएको थियो वीरनगरमा वीरेन्द्र आदर्श माविमा वीरनगरमा भण्डाराको अलिक माथि पर्छ त्यो शान्ति बजारतिर पर्छ त्यहाँ पठाएर चाहिँ क्लास 8 सुरु भएको थियो एकदम भर्खर त्यहाँ गएर मैले एज ए मास्टर त्यहाँ मैले धेरै परिश्रम गरेँ धेरै काम गरेँ र त्यो स्कुल एउटा बोर्डिङ स्कुलमा चितवन जिल्लामा बोर्डिङ स्कुलबाट रिप्रेजेन्ट गर्ने निमित्त मैले धेरै प्रयास गरेँ त्यो प्रयास गर्दाखेरि पनि त्यहाँको जग्गा ठुलो त्यहाँको सम्पत्ति भनेको 26 बिघा जमिन थियो त्यहाँ त्यो भूतपूर्व सैनिक सङ्घले त्यो जग्गा प्रदान गरेको थियो स्कुललाई त्यो स्रोत त्यो थियो र त्यो जग्गालाई पछि गएर एउटा आम्दानीको स्रोत बनाउने प्रयास गरेको त्यहाँ त्यो सैनिक एरिया थियो भूतपूर्व सैनिक एरिया थियो वीरनगर भनेको जहाँ कि भने त्यहाँको स्कुलमा बाहुल्य भन्ने कुरा त्यहाँको भूतपूर्व सैनिक सङ्गठन थियो त्यहाँ गएर काम गर्दाखेरि धेरै अप्ठ्यारो परेको थियो आफूले भनेको कुरा लागु गर्न गाह्रो हुने थियो आफूले भनेको कुरा लागु गर्न गाह्रो हुने म एज ए बडो स्ट्रिक्ट टिचर थिएँ म आफू पनि मिहिनेत गर्दै टिचरले पनि मेरिट गर्नुपर्छ भन्ने सिद्धान्त मेरो थियो त्यसले स्कुललाई एउटा मोडल स्कुल बनाउनुपर्छ भनेर मैले धेरै प्रयास गर्दाखेरि पछि गएर करिब 4 वर्षपछि मैले त्यहाँ ट्रान्सफर गरेँ यतापट्टि नेपाल माविमा ट्रान्सफर गरेँ मैले किनभने त्यहाँ विद्यार्थीले त्यहाँ अभिभावकले हडताल गरेको थियो हेडमास्टर हामीले यहाँ सडक गरी पाउँ भनेर शिक्षा कार्यक्रमलाई निवेदन दियो बडो कडा गर्यो हाल विद्यालय कडा गर्यो टिचरले कडा गर्यो भन्ने किसिमको त्यो एउटा आरोप अब रुल्स एन्ड रेगुलेसन इम्प्लिमेन्ट गर्दाखेरि कडा भयो अरू के होइन कडा भन्ने कुरा त्यो एउटा जुन शिक्षा नियमले जुन नियम विनियम दिएको छ त्यो नियम विनियमलाई लागू गर्दा खोज्दाखेरि कडा भयो विद्यार्थी इन टाइम आउनुपर्छ टिचर इन टाइम आउनुपर्छ शिक्षक इन्फर्ममा आउनुपर्छ स्कुल प्रेसर इन्फर्ममा आउनुपर्छ त्यो भन्दा के भने त्यहाँ स्ट्रिक्ट भयो कुन माने स्ट्रिक्ट भयो अब मैले त्यो थाहा भयो त्यो त उनीहरूको प्रेसर के भने अब
त्यो वीरेन्द्रनगरमा अब अरू एकदमै के स्ट्रिक्ट टिचर हेडमास्टर नभएको व्यक्ति आयो भने उसको हामी काम गर्न सही हुन्छ भन्ने किसिमको त्यो भावना मैले पाएन। जहाँ अहिले महावीर पुल त्यहीँको साइन्स टिचर महावीर पुल जुन चाहिँ यो अहिले एउटा क्यान्टिनमा लाग्नुभएछ उहाँ अहिले ल्याब डिपमा उहाँले ठुलो एउटा टेलिफोनको तार रहित टेलिफोनको उहाँले ठुलो गर्नुभयो उहाँले आविष्कार गर्नुभएको छ। उहाँ नै वीरेन्द्रमा महावीर पुल हुनुहुन्थ्यो र म मेरो अन्डरमा काम गरेको धेरै टिचरले काम गरे त्यहाँ अहिले कति टिचर त त्यहाँ अहिले यो चितवन जिल्लाको धेरै ठाउँमा हेडमास्टर भएको छ। साथै टाढीमा आएपछि काम गरेपछि टाढीमा पनि एउटा चितवन जिल्लाको दोस्रो सहर हो, रत्नगरको दोस्रो सहर हो होइन। र त्यहाँ आएर करिब करिब मैले 17 वर्ष काम गरेँ त्यहाँ अहिले हेडमास्टर गरेँ। 17 वर्ष त्यही मात्रै त्यही काम गरेको त्यो अपडाउन हुन्थ्यो मेरो यहाँ अपडाउन हुन्छ यहाँ नागडा जाने आउने बसमा जाने बसबाट फर्कने बस कुद्नु पर्थ्यो त्यहाँ त्यहाँ इभन टाढी कुनै हिँडा पहिला पिचबाट थिएन बस कम चल्थ्यो बस त्यो बेलामा त्यो बिग्रिँदैन बसमा जान्थ्यो हामी है र 4 बजे पछिबाट ठ्याक्कै बस त पाइने कहिले 6 बसेर आउँथ्यो कहिले मर्निङमा बिहान 4 बजे बस्न जान्थ्यो हामी। पछि म्याडम पनि वीरेन्द्रमा सोह्र गरेर उहाँले एपोइन्टमेन्ट पाउनुभयो म्याडम पनि आफ्टर म्यारेज अफ 1 इयर बिहा भएर 1 वर्षपछि शिक्षा कार्यालय उहाँ पनि बिएड थियो उहाँ एमए बिएड थियो उहाँ है र उहाँलाई पनि वीरेन्द्रमा सोह्र गऱ्यो हामी सँगसँगै बसेर काम गऱ्यौँ र पछि म्याडमलाई अलिकति घरायसी कारणले गर्दा अप्ठ्यारो भयो अपडाउन गर्नुको अप्ठ्यारो भयो र बालकुमारी माविमा उहाँले ट्रान्सफर भएपछि म टाढीमा आएँ। टाढीमा 17 वर्ष काम गरेँ। टाढी पनि कायापलट गरेको अवस्थामा त्यहाँको शैक्षिक स्थल त्यहाँको वातावरण त्यहाँ विद्यार्थीको के अरे पढाइप्रतिको रुचि र त्यहाँको त्यो गर्न धेरै मिहिनेत गरियो जसले गर्दाखेरि आज टाढी नेपाल उच्च माध्यमिक भनेर एउटा नाम सुन्न सकिन्छ। र नेपाल उच्च माध्यमिक के अरे पूर्व चितवनको एउटा अग्रणी विद्यालय हो त्यो लिड गर्ने स्कुल हो त्यो जसको वरिपरि धेरै स्कुल छन् त्यहाँ जयमङ्गला भयो पिठुवा भयो सैनपुर भयो एउटा झुवानी भयो धेरै स्कुल वरिपरि छ तर एउटै स्कुल थियो त्यहाँ जहाँ चाहेको विद्यार्थी पढ्न आउँथ्यो त्यहाँ नेपाल माइमा। र अहिले नेपाल माइमा के अरे सायद मलाई चाहिँ +2 राम्रो चलेको छ र उसको 2टा ब्लक छ एउटा प्राइभेट सेक्सन त अगाडि छ मावि सेक्सन छ अहिले +2 चलेको छ अहिले विभिन्न किसिमको फ्याकल्टी पनि त्यहाँ चलाएको छ। तर के अरे अहिले आएर कि जनताको प्रत्यक्ष सहभागिता पनि धेरै कम छ त्यो पहिला छैन। सरकारी स्कुल भयो किन सहयोग गर्ने भन्ने किसिमको फिलिङ के अरे जनतामा पैदा भएको छ। तर अहिले लोकल इलेक्सनबाट जुन भएको छ नि लोकल इलेक्सनले जुन शिक्षामा उनीहरूले जुन अहिले एउटा सम्पूर्ण शिक्षाको +2 सम्म चाहिँ हेर्ने भने छ नि र त्यसले गर्दाखेरि अहिले आएर केही जनताको सहभागिता विद्यालय हुन्छ जस्तो लाग्छ मलाई। यसमा थोरै केही जोड्न चाहे सर है भर्खरै हामीले यो सरकारी स्कुलको कुरा गर्नुभयो हजुरले भनिन्छ एजुकेसन इज द लाइट अफ लाइफ। एजुकेसनले चाहिँ लाइफमा जीवनमा प्रकाश दिने काम गर्छ। नेपालको सेक्टरमा हेर्ने हो भने नेपालमा चाहिँ स्कुलिङ चाहिँ 2टा सेक्टरमा डिभाइड गरिएको छ प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर। प्राइभेट सेक्टर स्पेसली फोकसेस अन इङ्ग्लिसमा एकदमै फोकस गरिएको हुन्छ। लगभग 12वटा सब्जेक्ट छ है सर त्यस्तो इङ्ग्लिसमा हजुर 12वटा सब्जेक्टमा सिर्फ एउटा नेपाली सब्जेक्ट पढाइ हुन्छ र अरू सबै इङ्ग्लिसमा हुन्छ भने गभर्मेन्ट स्कुलमा इट इज द मोस्टली फोकस्ड अन नेपालीमा नेपाली ल्याङ्ग्वेज र नेपाली भाषामा चाहिँ बढी फोकस गरिन्छ। र एउटा यस्तो सिचुएसन भएको छ सर अहिले प्राइभेट कलेजहरूबाट जति पनि स्टुडेन्टहरू पास आउट भएको छन् उनीहरूले आइएल्स गरेर स्याट गरेर बाहिर इन्टरनेसनल लेभलमा गएर कम्पिट गर्न सकेका छन्। द्याट इज बेनिफिसियल फर अस हाम्रो लागि एकदमै राम्रो कुरा हो त्यो। तर गभर्मेन्ट स्कुलकै स्टुडेन्टहरू नेपाली बोल्न त एकदमै राम्रोसँग प्रोफेसनली उनीहरूले गरिरहेको हुन्छन् भने प्राइभेट स्कुलबाट पास आउट भएका स्टुडेन्टहरूलाई नेपाली ल्याङ्ग्वेजमा इभन क ख ग घ बिर्सिने अवस्था पनि रहेको छ तर एबिसिडी चाहिँ बिर्सिने अवस्था छैन।
तर नेपालमै बसेर काम गर्ने हो भने अब विभिन्न कुना काप्चामा गएर काम गर्न खोज्दाखेरि नेपाली वर्डहरूमा समस्या आउने देखिएको छ सर। यो कन्डिसनमा के गर्नुपर्छ जस्तो लाग्छ? यो नेपाली भाषालाई अपग्रेड गराउनको लागि या इङ्ग्लिस भाषालाई थोरै ब्यालेन्समा राख्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? एउटा कुरा के छ भने अब जस्तो म सामुदायिक विद्यालय र यता ट्याब्लेट काम गरेको हुनाले धेरै समयसम्म सामुदायिक विद्यालयमा काम गरेको हुनाले र यतापट्टि संस्थागत बोर्डिङ स्कुलमा धेरै वर्ष काम गरेको हुनाले मलाई के लाग्छ भने अब स्पेसली बोर्डिङ स्कुलमा के छ भने अब नेपाली एक विषय हुन्छ र अरू धेरै विषयहरू के भने इङ्ग्लिसमा हुन्छ त्यो। इभन सोसल स्टडी भयो, म्याथ भयो, साइन्स भयो, या एसपी भयो, या मोरल एजुकेसन भयो, या भोक्सल एजुकेसन जम्मै इङ्ग्लिसमा पढाइ हुन्छ त्यहाँ। एउटै नेपाली हुन्छ। त्यसलाई हामीलाई गाह्रो के छ अहिले पनि के छ भने नेपाली विषय इङ्ग्लिसमा एन्सर पाएको हुन्थ्यो भने विद्यार्थी भन्छ कहिले काहीँ त्यो मैले देखाएको छु कि त्यो। त्यसलाई अलिक फोकस हामीले नेपालीमा गर्न खोजेको के भने अलिकति जोड दिन खोजेको के भने उनीहरू ह्यान्ड राइटिङमा भयो या अल्फाबेट नलेजमा भयो या बाह्रखरी भयो होइन। र नेपालीमा अलिकति जोड हामीले बढी गर्न खोजेको कारण के भने कि नेपालीमा उनीहरूले एसी एक्जाममा जस्तो पहिला एसएलसी एक्जाममा हाम्रो स्कुलबाट करिब 81% ल्याएको छ नेपालीमा, साइन्समा 95 ल्याएको छ, म्याथमा अब 98, 99 ल्याएको छ त्यो। तर नेपालीमा किनकि स्पेसल नेपालीमा के भने हामीले जोड दिन खोजेको कारण के भने नेपालीमा कमजोर हुन्छ, बढी मात्रामा स्ट्रेस गर्ने कारण त्यो हो। त सामुदायिक विद्यालय के छ भने इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस मिडियम हुन्छ, जो नेपाली मिडियम हुन्छ, त्यसले गर्दाखेरि उनीहरू के इङ्ग्लिस असाध्यै गाह्रो हुन्छ उनीहरूलाई। जस्तो बोर्डिङमा नेपाली गाह्रो जस्तो सामुदायिक विद्यालय इङ्ग्लिस असाध्यै गाह्रो फिल गर्छ। त्यो सामुदायिक विद्यालय धेरै विद्यार्थी इङ्ग्लिसमा फेल हुने कारण त्यो पनि हो। त्यसले गर्दाखेरि कि कम्पेरिटिभली कि अहिले के भएको छ सामुदायिक विद्यालय पनि अब इङ्ग्लिस मिडियममा पढ्नुपर्छ भन्ने उनीहरूको कन्सेप्ट आइरहेको छ। उसले नर्सरी क्लास खोलेको छ, उनीहरूले केजी क्लास खोलेको छ, 1 2 3 4 5 चलाएको छ उनीहरूले इङ्ग्लिस मिडियममा सञ्चालन गरेको छ त्यो। तर एउटा कुनै डेडिकेसन टिचरमा जुन छ नि सामुदायिक विद्यालयमा डेडिकेसन जुन हुनु पऱ्यो त्यो चाहिँ कमी छ त्यो। तर बोर्डिङ स्कुलमा के डेडिकेसन उनको छ त्यहाँको म्यानेजमेन्ट पक्ष भयो, त्यहाँको विद्यार्थी पढाइको स्तर भयो, अनुशासन भयो, त्यहाँ हरेक कुरा विद्यालय फोकस गरेर हुन्छ, हरेक कुरा दिँदैको हुन्छ। सामुदायिक विद्यालयहरूमा यो कमी आएको कारण चाहिँ के होला सर? त्यो पोलिटिक्स हो। पोलिटिक्सको कारण टिचर्स आर इन्भल्भ इन पोलिटिक्स। हजुर। किनभने टिचरमा एउटा फिलिङ छ भने मलाई कसैले स्कुलबाट निकाल्न सक्दैन, मैले पढाए पनि नपढाए पनि म निकाल्न सक्दैन, किनभने म कुनै संस्थामा आबद्ध छु भने हुन्छ न मासुन सक्छ। यो जिल्ला शिक्षा अधिकारी गर्न सक्दैन अहिले। प्राइभेट स्कुलमा चाहिँ त्यो डेडिकेसन भएको कारण चाहिँ त्यो चाहिँ हेरेर उनीहरूले आफ्नो इज्जत पनि भयो, उनीहरूको ग्लोरी पनि भयो, प्रेस्टिज भयो उनीहरूलाई। र एउटा के अरे कुनै पनि विषयको टिचरले त्यहाँ राम्रो गर्नुको कारण अवार्ड पनि हुन्छ होला त, शिक्षकले अवार्ड पनि गर्छ होला, शिक्षकले अवार्ड पनि गर्छ होला त। सामुदायिक विद्यालय र सरकारी विद्यालयको टिचरहरू पनि जसले आउटस्ट्यान्डिङ रिजल्ट ल्याउन विद्यालय गराएको छ नि है उसले अवार्ड पनि गराएको छ शिक्षा दिवस उपलक्ष्यमा। शिक्षा दिवसमा शिक्षा कार्यालयले अवार्ड गराएको छ त्यो अवार्ड पाउनु पर्यो। फेरि एउटा कुरा के छ भने त्यो विषयको टिचरले कम्पिटिसन छ कि त्यहाँ कस्तो क्राइटेरिया हुन्छ सर यो अवार्डको लागि? त्यो एउटा के हुन्छ भने विद्यार्थीको जस्तो एज ए होल विद्यार्थी जस्तो नेपाली भनौँ चितवन बोर्डिङमा अघिल्लो साल 72 सालको जुन 32जना विद्यार्थी हो, विद्यार्थीले जुन नेपालीमा या इङ्ग्लिसमा म्याथमा साइन्स जुन मार्क्स पाएन भने उनीहरूको एउटा सिस्टम थियो त्यहाँ, त्यो क्राइटेरिया छ। त्यो क्राइटेरियामा के अरे क्राइटेरिया गरिसकेपछि क्राइटेरियामा हिसाब गरिसकेपछि जसले जिल्लामा त्यो मार्क्स बढी ल्याएको छ, एभरेज मार्क्स बढी ल्याएको छ उसले अवार्ड गर्छ हरेक विषयमा। नेपालीमा होइन, इङ्ग्लिस म्याथ साइन्स या कम्प्युटरमा सबैमा गर्छ उसले, किनभने त्यो चाहिँ टिचरले बुस्ट बोल्नु नि त्यो हुनु नि पर्यो, त्यो आवश्यक हो त। त्यो नभए टिचरमा एउटा के अरे आउँदैन नि। त्यसैले के अरे संस्थागत विद्यालय बोर्डिङमा पढ्ने टिचरमा एउटा के एउटा चाहिँ म फलाना बोर्डिङको टिचर भन्ने उसलाई गर्व छ, फिलिङ्स हो। तर
सामुदायिक विद्यालयको टिचरमा त्यो भन्न समय छैन त्यो। हजुर हामी आज करियर टक्समा करियरको बारेमा सक्सेसको बारेमा र एकाडेमिक सेक्टरमा भइरहेका हरेक गतिविधिहरूको बारेमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ माननीय टिचर प्रिन्सिपल हुनुहुन्छ चितवन इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल मिस्टर केशव कुमार श्रेष्ठ र आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र अहिलेको लागि भने म छोटो व्यापारिक विश्रामको लागि जान चाहन्छु। त्यसपछि फेरि हामी करियर टक्स अफिस स्कुल कलेज सम्पन्न गरेपछि पुग्नै पर्ने एक मात्र ठाउँ एमपी सप्लायर्स एन्ड डेकोरेसन भण्डार एसबीआई बैंकको तल भरतपुर रिजाल चोक। हाम्रा सेवाहरू विभिन्न किसिमका पर्दा भर्टिकल पर्दा विभिन्न किसिमका पर्दाका टन्डीहरू कोरियन जापानिज चाइनिज ब्ल्याङ्केट फाइबर सिरक बाक्लो पातलो पीवीसी कार्पेट जुट कार्पेट गलैचा दिवान सेट तन्ना कपासका डसना सिरानीका कभर कुसन सिरानी साना ठुला डोरमेट विभिन्न साइजका इन्डियन नेपाली मेट्रेस विभिन्न किसिमका फूल सजाउने गमला पाइनुका साथै लेडिज कुर्ता सुरुवाल पनि पाइन्छ। हामी कहाँ दक्ष कारिगरबाट सिलाइ तथा फिटिङको राम्रो व्यवस्था पनि छ। होलसेल रेटमा खुद्रा बिक्री गरिनुको साथै डेलिभरीको पनि सुविधा रहेको छ। प्रोपाइटर पदम प्रसाद पौडेल सम्पर्क नम्बर 9855050646 9845651935। कुराकानीको खुशियाली 2 मिनेट बोनस टक टाइम पनि अब विदेशबाट आएको कल रिसिभ गर्दा 2 मिनेट कुरा गरे बापत पाउनुहोस् 2 मिनेटकै बोनस टक टाइम। बोनस टक टाइम 3 दिनसम्म मान्य हुनेछ। निशुल्क सेवा सुचारू गर्न 1712 डायल गर्नुहोस्। एनसेल सधैँ तपाईसँगै। Welcome back after this short commercial break. तपाईं अहिले हेर्दै हुनुहुन्छ करियर टक विथ सृजना र आज हामी एकाडेमिक सेक्टरमा रहेको करियर सक्सेस र कसरी चाहिँ हामीले कुनै एउटा मिसन लिएर चाहिँ लाइफमा अगाडि बढ्न सक्छौं सक्सेसफुल हुनको लागि। हजुर यस्तै खालको कुराहरूलाई लिएर हामीले यो प्रोग्राम लिएर आएका छौं र आज हामी केशव कुमार श्रेष्ठ प्रिन्सिपल अफ इंग्लिश चितवन इंग्लिश सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल उहाँसँग हामी कुराकानी गरिरहेका छौं र म फेरि पनि उहाँसँग कुराकानीलाई जोड्दैछु। हजुर हामी करियरको बारेमा कुराकानी गरिरहेका छौं। करियर सक्सेस तपाईको 48 वर्षको एक्सपिरियन्स टिचिङमा एक्सपिरियन्स रहेको छ। तपाईले पनि कुनै एम लिएर अघि पनि भनिसक्नुभयो तपाईको एम नै टिचिङमै जानु थियो, एउटा पर्फेक्ट टिचर बनेर देखाउनु छ भनेर भन्नुभएको थियो। सो तपाईको लागि करियर सक्सेस कसरी डिफाइन गर्नुहुन्छ? त मलाई के लाग्छ भने सम्मान ठुलोको एउटा एम्बिसन हो र सोसाइटीलाई केही कन्ट्रिब्युट गर्नुपर्छ फिलिङ हरेक व्यक्ति हुनुपर्छ लाग्छ। हजुर त्यसले गर्दाखेरि चितवन बोर्डिङको जुन एउटा सुरुवात 2040 सालमा सुरुवात भयो त्यसको लक्ष्य के थियो भने कि समाजमा एउटा क्वालिटी एजुकेसन साइन्टिफिक एजुकेसन र बेस्ट एजुकेसन प्रोभाइड गर्ने लक्ष्य हामीले लिएका थियौँ, जसले अहिलेसम्म हामी त्यो कन्टिन्यू हामी गरिरहेका छौँ। किनभने मेरो एउटै लक्ष्य के छ भने कि त्यहाँबाट उत्पादित विद्यार्थीहरू त्यो चितवन बोर्डिङबाट उत्पादित विद्यार्थीहरू कि सोसाइटीमा भोलिको राम्रो विद्यार्थी एउटा आउटस्ट्यान्डिङ विद्यार्थीमा ऊ चाहिँ आउन सकोस्, उसले हरेक क्षेत्रमा उसले लिड गर्न सकोस्। त्यो लक्ष्यको निमित्त मैले के भने अहिलेसम्म पनि इभन 70 इयर्स भएपछि पनि मैले त्यो हार्ड लेभल मैले गरिरहेको छु। त्यहाँको इन्भाइरोमेन्ट, विद्यार्थीको अनुशासन, विद्यार्थीको सरसफाइ, विद्यार्थीको एक्टिभिटिजहरू है त्यो चाहिँ के अरे उसले भोलि गएर मैले चितवन बोर्डिङबाट एसएलसी पास गरिसकेपछि या अहिले एसई पास गरिसकेपछि मैले यो चाहिँ मलाई सिकाएको छैन भन्ने कुरा उसले बनाउन पर्छ। आई हेभ रिसिभ what type of education I need that I receive from चितवन बोर्डिङ भन्ने फिलिङ हुँदै गयोस्। त्यसको निमित्त हामीले एउटा इन्टरनेसनल क्लब गरेको छौँ, इन्ट्रा क्लब गरेको छौँ, इन्ट्रा क्लब गरेको छौँ। त्यस्तै हामीले जुनियर रेड क्रस सोसाइटी खोलेको छ, हामीले स्काउट छ त्यहाँ, इको क्लब छ त्यहाँ र विद्यार्थीको एउटा इङ्ग्लिस मिडियममा उसले पढ्न सकोस्, इङ्ग्लिसमा बोल्न सकोस् भनेर हामीले एउटा सेफ इङ्ग्लिस सोसाइटी भनेर हामीले गठन गरेको छौँ ताकि they could speak English fluently.
that environment is given by the school. Every teacher should have to speak English in the school premises. Same way, the student must have to speak in the school premises in English medium. If possible, they could speak at home too, if their parents are educated. त्यो म चाहन्छु। त्यसैले हामीले युनिफर्ममा इन टाइम हामी जम्मै काम गर्छौँ। साइन्स प्र्याक्टिकल भयो, कम्प्युटर ल्याबको कुरा भयो, लाइब्रेरीको कुरा भयो, होइन? यो सबै कुराहरू के छ भने ताकि उनीहरूले ती सबै कुराहरूले ज्ञान प्राप्त गर्न सकोस्। भोलि ऊ एउटा राम्रो नागरिक बन्न उसलाई सकोस् भन्ने लक्ष्य हाम्रो। जति पनि एसएलसी स्कुलबाट पास गरेको छ अहिलेसम्म 2050 सालदेखि अहिलेसम्म कि संसारको विभिन्न कुना प्राप्त विद्यार्थी छन्, उनीहरू राम्रो पोजिसनमा छन्, राम्रो जबमा छन्, राम्रो हायर एजुकेसन प्राप्त गरेको छ, चाहे त्यो अमेरिकामा होस्, चाहे जापानमा होस्, चाहे त्यो अस्ट्रेलिया होस्, चाहे युकेमा होस्, चाहे कहीँ पनि होस्, ती विद्यार्थीले आउटस्ट्यान्डिङ पोजिसन ल्याएर मैले हामीले रेकर्ड हामीसँग छ। त्यसले गर्दाखेरि यसले के गर्यो उसले गर्यो के गर्यो भन्दा पनि म कहाँ छु भन्ने कुरा हामीले हेर्नुपर्ने कुरा। हाम्रो स्कुलभित्र पसेपछि अर्कै किसिमको एउटा इन्भाइरोमेन्ट प्राप्त हुन्छ। कुनै नयाँ अभिभावक गयो भने बाहिर केही देखिन्छ क्षेत्रपुरमा, भित्र गइसकेपछि द वाट इज सेप्स चितवन बोर्डिङ स्कुल के हो भन्ने कुरा इफ दे इन्टर फ्रम द गेट दे कुड सी फ्रम देयर नेकेड आइज। त्यसले गर्दाखेरि त्यो पोजिसन विद्यार्थीले नै हरेक कुरामा उनीहरूले जस्तो फ्राइडे हाम्रो प्रोग्राम हुन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटी प्रोग्राम हुन्छ, त्यहाँ ड्रइङ हुन्छ, कहिले ओरेटरी कन्टेस्ट हुन्छ, कहिले काहीँ त्यहाँ क्विज कन्टेस्ट हुन्छ, विभिन्न प्रोग्राम हुन्छ। ताकि किताब मात्रै ठुलो कुरा होइन, त्योबाट अलग पनि एजुकेसन छ भन्ने उनीहरूलाई कन्सेप्ट होस्। तर एकचोटि विद्यालय त्यो चाहिँ कन्सेप्ट प्राप्त गर्न सक्यो भने उसले भोलि गएर त्यो बन्न सक्छ, भोलि आर्टिस्ट बन्न सक्छ, भोलि एजुकेसन बन्न सक्छ, भोलि साइन्टिस्ट बन्न सक्छ। किनभने त्यो किसिमको किताबहरू लाइब्रेरीमा हामी एभाइलेबल गरेका छौँ। अनि प्रोजेक्टै हामी छ, प्रोजेक्टको बारेमा सो गर्छु। त्यसले यी सम्पूर्ण कुरा किन विद्यार्थीले प्राप्त गर्न सक्यो भने उसले भोलि हायर एजुकेसनमा उसले अप्ठ्यारो पर्दैन। पक्कै पनि यो सबै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू जति पनि स्कुलिङमा भइरहेको हुन्छन् तिनीहरूले कुनै न कुनै तरिकाले इन्फ्लुएन्स गरिरहेको हुन्छ कुनै पनि स्टुडेन्टले आफ्नो करियर चुज गर्नको लागि। आखिर चाहने भनेकै स्टुडेन्ट लाइफमा भनेको करियर सक्सेसको बारेमा हरेक टाइम दिमागमा घुमिरहने भनेको यही दुईटा कुरा रहेको छ। तर यो दुईटा कुरालाई अब्टेन गर्नको लागि, सक्सेसफुल हुनको लागि जति पनि हामीले करियर अप्सनहरू पाइरहेका हुन्छौँ। अब लगभग हामीले स्कुल लेभलमा त थुप्रै सब्जेक्टहरू पढिरहेका हुन्छौँ सर, है लगभग 12-13वटा सब्जेक्टहरू नै हामीले पढिरहेका हुन्छौँ। तर आफ्टर एसई जुनलाई हामीले कमनली एसएलसी भनेर चिन्छौँ र जुन यो एसएलसी पछि एसई पछि चाहिँ जुन हामीले 11 क्लासमा गएर चाहिँ मात्र एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। तर यो सब्जेक्ट चुज गर्ने बेलामा चाहिँ धेरै केसमा चाहिँ कन्फ्युजनहरू, अलिकति प्रब्लमहरू, काउन्सेलिङको प्रब्लमहरू देखिएको छ। र के हुन्छ भन्दाखेरि आफ्नो इन्ट्रेस्टको सब्जेक्ट चुज गर्न नसकेर स्टुडेन्टहरूले अरू नै सब्जेक्टहरू चुज गरिरहेको पनि देखिएको छ र पछि गएर चाहिँ रिग्रेट पनि भएको छ, डिप्रेसनमा जाने यस्तो खालको प्रब्लम्सहरू पनि थुप्रै देखिएको छ। अब यो सबै क्लियरेन्स गर्नको लागि, यो प्रब्लमहरू जति पनि देखिएको छ त्यो सबै प्रब्लमलाई डिल गर्नको लागि कस्तो खालको प्रोग्राम ल्याउन जरुरी छ? त मलाई के लाग्छ भने एउटा कुरा सबभन्दा पहिला विद्यार्थीको हार्ड लेभल गर्ने बानी छैन। उसले विभिन्न वातावरणले इन्फ्लुएन्स गरेको छ। लाइक कस्तो खालको? जस्तो मोबाइलले भयो, हजुर होइन, यो आइटीले जुन छ नि अहिले उसले धेरै प्रभाव पारेको छ पढ्नु मन लाग्ने। तर त्यसैले अरू कुरा घरमा पढ्ने वातावरण छैन। बच्चाले भनेको कुरा बाबुले मान्नुपर्छ। केजी पढ्ने बच्चाले भनेको बाबुले मान्नुपर्छ, बाबुले भनेको मान्दैन उसले। त्यसैले त्यो पढाइको इन्भाइरोमेन्ट जुन छ नि त्यो चाहिँ ज्यादै कम छ। त्यो किन बाहिरी सतह जुन बाहिरी क्षेत्र जुन छ नि त्यति राम्रो वातावरण छैन। हामी देख्छौँ नि यहाँ क्षेत्रपुरमा मोटरसाइकल बेचेर आएको
दौडेको देख्छु नि। तर त्यो एउटा कुरा के हुनुपर्छ भने म भोलि गएर यो विषयमा म पढेर मैले यो बन्छु भन्ने लक्ष्य लिएर यदि पढ्यो भने उसले भोलि त्यो सक्छ उसले। जस्तो तेन्जिङ नोर्गेले he failed 6 times for climbing the Mount Everest, but he never lose his ambition. He succeeded after 7 attempts for climbing the Mount Everest. त्यो फिलिङ छ फेरि मैले के भएर भन्ने फिलिङ छ त्यो धेरै घरमा के छ भने घर वेल टु डु घर छ त्यो मन नपर्ने के हुन्छ पैसा बचत छैन पढ्नु भने पैसा कमाउनु त्यो पैसामा घरमा छैन नि जति चाहिँ मलाई बाबासँग पैसा लिन सक्छु म भन्ने फिलिङले गर्दाखेरि बच्चा पढ्नुभन्दा पनि अरू चिजमा डाइभर्ट भएको पाउँछ। त्यस्तै खालको फिलिङले गर्दाखेरि जुन अहिले डिप्रेसन सुसाइड र यो थुप्रै केसेसहरू हामीले देख्न सक्छौँ आजकल यो स्टडीको सेक्टरमा होइन। त्यस्तै खालको फिलिङलाई हटाउनको लागि या केही काउन्सिलिङ गर्नको लागि मोटिभेसनल प्रोग्रामहरू कस्तो खालको मोटिभेसनल प्रोग्रामहरू ल्याउन जरुरी छ? त मलाई के लाग्छ सुन्न भने मैले अहिले क्लास 10 को विद्यार्थीले जहाँ 31जना विद्यार्थीले क्लास 10 पढ्छन् यो एसी एक्जाम 2073 को जुन टप ल्याएर विद्यार्थीले उनीहरूको एक्सपिरियन्सेस उनीहरूको अनुभव कसरी मैले ल्याएँ कसरी मैले के अरे GPA 4 ल्याएँ मैले भनेर जुन उनीहरूको अनुभव दिएको थियो त्यो मैले फोटोको गरेर विद्यार्थीले पाएको छु। कसरी पढ्यो उसले कति समय पढ्यो उसले र मैले कतिचोटि ट्राई गरेँ मलाई क्वेसन आन्सर गरेर होमवर्क गर्न टिचरले मैले कतिपल्ट मैले के अरे सोध्ने प्रयास गरेँ भन्ने कुरा नि त्यो जुन उनीहरूको एउटा अनुभव भने त्यो अनुभव धेरै काम गर्छ भन्ने मैले विद्यार्थीले पाएँ। र यसमा मैले थोरै केही जोड्न चाहेँ सर यो जुन अनुभवहरू बाटिनियो अनि त्यसपछि त्यसबाट पनि थोरै केही मोटिभेसनहरू त आउँछ नै इन्फ्लुएन्स त हुन्छ नै जुन यो होमवर्क गर्ने अनि स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन अफ स्कुल प्रेमिसेस त्यसपछि घरमा गएर पनि उत्तिकै इन्भाइरोमेन्ट हुन्छ होइन त्यो सबैले जुन इफेक्ट गरिरहेको छ फेरि पनि अझै पनि त्यस्तै खालको कुनै जस्तै यो स्कुलकै स्ट्रिक्ट रुल्सहरू त्यसपछि फ्यामिलीकै कुनै प्रेसरहरू आयो भने त झन् अझै फिलिङहरू त अझै झन् डेभिएटेड हुने भयो नि त सर। त त्यसको निम्ति के हुन्छ एउटै कुरा के भने विद्यार्थीलाई गाली गरेर हुँदैन तर्साएर हुँदैन है उसलाई माया गरेर सम्झाएर ल बाबु तिमी राम्रो पढ राम्रो रिजल्ट ल्याएर तिमीले यो पुरस्कार दिन्छु भनेको चाहिँ एउटा मोटिभेसन एउटा इन्करेजमेन्ट दिएर भोलि तिमी हायर एजुकेसन पढिसके तिमी डक्टर बन्ला इन्जिनियर बन्ला भोलि गएर शिक्षाविद बन्ला भोलि वैज्ञानिक बन्न सक्छ तिमी त्यो निमित्त अहिलेदेखि तिमीले प्रयास गरेर जाऊ भन्ने किसिमको घरबाट र प्यारेन्ट्सबाट अर्को स्कुलले हामीले बुस्टअप गर्छौँ नि त्यो दुइटैको यदि सामञ्जस्य भयो भने भोलि गएर त्यो बन्न सक्छ तर थोरै मात्र त्यसले चाहिँ कम हुन्छ किनभने अहिले पनि के छ भने यो यसरी पास गरिसकेपछि के पढ्ने भनेको थाहा छैन म के पढौँ भन्ने थाहा छैन मैले यही कुरामा जोड्न चाहेँ सर एसई दिइसकेपछि के पढ्ने अब थुप्रै खालको सब्जेक्टहरू त पढाइ भइरहेका छन् अब आफूले स्कुलमा गएपछि स्कुलमा 12-13वटा सब्जेक्ट पढाइ भइरहेको हुन्छ र 81 अब 11मा जानु पर्दाखेरि कुन सब्जेक्ट पढ्ने थाहा हुँदैन यो कारणले गर्दाखेरि नै धेरै जस्तो यो प्रब्लमहरू एजुकेसन सेक्टरमा प्रब्लमहरू आएको कारण नै यही हो जस्तो लाग्छ मलाई चाहिँ र यो प्रब्लमलाई टाढा लैजानको लागि चाहिँ स्कुलले गर्नुपर्ने प्रयासहरू के छ? एउटा कुरा के छ भने ठुलो कुरा हामीले के गर्थ्यौँ भने अथवा चितवन बोर्डले के गर्थ्यो भने सब विद्यार्थी जो पास गर्ने विद्यार्थी छ नि उसले राखेर तिमीहरूले के विषय पढ्छौ कहाँ पढ्छौ र त्यो पढ्ने बित्तिकै कति खर्च चाहिन्छ तिमीलाई त्यो बुवाको अब आन्तरिक अवस्था के छ त्यो हेरेर तिमीले सबै छान है त्यसको स्कुलले के गर्नुपर्छ। मैले काठमाडौँ गएको थिएँ श्रीराम भने हाम्रो विद्यार्थी काठमाडौँ पढ्थ्यो विभिन्न कलेजमा काठमाडौँ पढ्थ्यो
त्यहाँ गएर भेट्ने मैले विद्यार्थी अरू विद्यार्थी कस्तो गरिरहेछ त्यहाँ गएर मैले विद्यार्थी भेटेर त्यहाँको क्याम्पसमा त्यहाँको प्रिन्सिपल भेटेर यदि केही समस्या भयो भने मलाई यु प्लिज इन्फर्म मी मेरो विद्यार्थी यो विद्यार्थी हो मकार पास गर्ने विद्यार्थी हो भनेर मैले भन्थेँ त्यो अवस्था थियो त अहिले के छ भने सोध्दैन कहाँ सर कहाँ पढेर राम्रो हुन्छ सर के विषय पढेर राम्रो हुन्छ कोही पनि आउनु सब जान्ने अब उसको दाजु दिदीहरू जुन छ नि पहिला सिनियर छ नि जस्तो अक्सफोर्डमा भयो या प्रेसिडेन्सीमा भयो या अरूमा भयो है त्यहाँ पछि लाग्छ साथीहरू को गर्छ लैलेमा बालकुमारी बोर्डिङमा गएर बालकुमारी के अरे कलेजमा गएर पढ्दैन जब इन्टरनेसनल लेभलको पढेको त्यो विभिन्न फ्याकल्टी छ राम्रो पढाइ छ सस्तो छ त्यहाँ आफ्नो साथी जहाँ गएको छ त्यो पछिलाई जान्छ अनि 4-5 इन्फ्लुएन्स दियो अनि त्यही अहिले स्ट्रेस र भोलि पछुताउनु पर्ने त्यो प्रवृत्ति धेरै मात्रामा देखिन्छ अहिले काउन्सिलिङ जुन गरियो नि काउन्सिलिङ त्यो काउन्सिलिङ उसले फलो गरेन उसले चाहेन उसले किन स्कुलले चाहे अब हामीलाई स्कुलबाट किन मान्ने हामीले अब पनि हामीलाई फ्री नगर्ने हामी अहिलेसम्म पढ्न जान्छौँ नि भन्ने प्रवृत्तिको विकास असाध्य पनि देख्छु त्यसले गर्दा त्यो स्कुलले हामीले के गर्छ भने अरू स्कुलले पनि गरेको होला म भन्न सक्दिनँ त हामी अति फलोअप गर्छ हामी अहिले पनि मैले के भनेको छु भने साथीहरूलाई जति अहिले एसएलसी एसएलसी पास गरेको छ त्यो विद्यार्थी कहाँ कहाँ पढ्छ त्यो रिकर्ड ल्याउनु चाहिँ त्यहाँ काउन्सिलिङ गरौँ चाहिँ त्यो विद्यार्थी के गरिरहेको छ एडमिसन भएर के गरिरहेको छ भने काउन्सिलिङ गरौँ त्यो हाम्रो कर्तव्य स्कुलको एउटा रेस्पोन्सिबिलिटी हो भनेर भनेको छु त्यसले गर्दाखेरि स्कुलले गर्ने जुन रेस्पोन्सिबिलिटी हो जुन काउन्सिलिङ गर्ने हो त्यो काउन्सिलिङ गरे पनि उनीहरूले राम्रो नमान्ने भयो फलो नगर्ने प्रवृत्ति आइरहेको अन्त्यमा सर यो जुन बाहिर जाने +2 गर्ने बित्तिकै आर्ट्स गर्ने स्ट्याट गर्ने त्यसपछि जर्मनी अस्ट्रेलिया युएस अनि थुप्रै अरू युरोपियन कन्ट्रिजहरूमा गएर चाहिँ आफ्नो लाइफ बनाउने सेटल गर्ने र त्यही चाहिँ बस्ने जुन अहिले प्रवृत्ति थुप्रै देखिएको छ अन्त झन् म्याक्सिमम रेटमै बढेको छ यो कन्डिसन देखेर तपाईँलाई के लाग्छ त्यो राम्रो होइन एकदम राम्रो मैले देखाएको छु नि हजुर मैले स्विजरल्यान्ड गएको छु जहाँ मेरो ठुलो छोरा पढाइ त्यहाँ के अरे होटल म्यानेजमेन्ट पढ्थेँ त्यहाँ म अमेरिका गएर हेरेको छु मैले इभन युरोपमा मैले धेरै देशमा हेरेको छु मैले त्यहाँ गएर कहाँ पढ्ने भयो त्यहाँ पढ्ने नाम मात्रै त्यहाँ गएर जब पनि कस्तो जब गर्ने भने त्यो सुन्न नसक्ने जब त्यो देखिन्छ हो त्यस्तो खालको प्रविधि जुन अहिले जुन ट्रेन्डै भएर बसिरहेको छ यो एउटा लैलैमै लागेर जाने खालको वातावरण पनि भइरहेको छ अहिले यस्तो खालको ट्रेन्डलाई रोक्नको लागि कस्तो खालको सिस्टम या कस्तो खालको सिचुएसन चाहिँ डिल गर्नुपर्ने हुन्छ यसलाई त गभर्मेन्टले गर्नुपर्छ गभर्मेन्टले नगरेको हुँदैन यो हामीले गर्नु हुने कुरा हुँदैन यो लोकल गभर्मेन्ट जुन आउँछ नि अहिले लोकल गभर्मेन्टले आइसकेपछि उनले दिने जुन एउटा उनीहरूलाई भनौँ न पर्मिसन दिने कुरा भयो गभर्मेन्टले शिक्षा नदिने पर्मिसन कुरा त्यसले चेक गर्न सक्यो भने हुन्छ नभए जम्मै युथहरू जे छ एकदमै बाहिर हुने छिमेकीको घरमा हेऱ्यो भने बाहिर छ यता हेर्ने बाहिर छ म किन बस्ने यहाँ म पनि बाहिर जाउँ इभन मैले के देखेको छुइनँ भने मैले युकेमा एउटा बसमा हामी थियौँ बसमा नेपाली पनि थियो त्यो बसमा नेपाली पनि देखेँ मैले त बोल्दैन किन बोल्दैन भने सोध्यो भने के काम गरेछ भन्ने सोध्ला भन्नै पर्यो भन्न भने नसक्नु लाज तर एउटा मैले बाबा तर के छ भन्दाखेरि बाहिर गएको मेरो छोरा बाहिर गएको मेरो छोरी बाहिर गएको भन्ने बित्तिकै यहाँ टिचर्सहरू मात्र नभएर प्यारेन्ट्सहरू मात्र नभएर इभन आफैले पढाएको टिचर्सहरू पनि एकदमै खुसी भएर चाहिँ यो अझै पनि इन्करेजमेन्ट दिने त्यस्तो खालको पनि वातावरण देखिएको छ त्यो राम्रो होइन त्यो मेरो छोरा जर्मनमा छ मेरो छोरा युएसएमा छ बाबाले घमण्ड गर्नु बेकार तर के पोजिसनमा छ भन्ने कुराले थाहा छैन
डेली फोन हुन्छ राम्रो काम छ बुवा राम्रो कुरा छ मैले त के राम्रो कुरा छ थाहा छैन बाबा मेरो छोरा यहाँ छ उहाँ छ भन्छ त भोलि गएर आखिर कुन लतमा लागेको छ कुन उसमा लागेको छ भनेर बाबालाई थाहा छ त्यो धेरै जस्तो अब त्यो छ धेरै जस्तो मान्छे मात्रै छ त्यो अब किनभने उनीहरूले रोक्न सक्ने अवस्था बाबामा छैन फेरि अहिले अहिले भने जस्तो +2 पास गरेर चाहिँ बाहिर जाने खुट्टा उचालिसकेको हुन्छ बाहिर जाने अस्ट्रेलिया जापान अब के अरे यतापट्टि अमेरिका त्यो प्रवृत्ति भइसक्यो त्यो घरमा बस्न नसके नेपालमा नबस्ने बरु त्यहाँ गएर 24 घण्टा लादेर काम गर्न तयार यहाँ 1 घण्टा काम गर्न तयार छन् त्यो प्रवृत्ति अहिले युवामा धेरै देखिएको छ त्यो हस् दर्शकबिन आज हामी कार्यक्रमको अन्तिममा छौँ कार्यक्रम हेर्दै हुनुहुन्छ करियर टक्स र कार्यक्रममा हामीले आज सक्सेस सरको एक्सपिरियन्स र करियरकै बारेमा कुराकानी गऱ्यौँ र आज अन्तिममा सरलाई हाम्रो दर्शकबिनहरू सामु केही भन्न मन लागेको कुराहरू मैले सोध्न छुट्याएको कुनै क्वेसनहरू र तपाईँ आफूलाई भन्न मन लागेको केही कुराहरू छ भने सबभन्दा पहिला मलाई के छ भने आज बेसो च्यानलले र यो एजुकेसन करियरको बारेमा सृजनाले मलाई बोलाएर यो एजुकेसन बारेमा यो करियरको बारेमा आफ्नो अनुभवको बारेमा जुन मलाई सेयर गर्ने मौका मलाई दिनुभयो त्यसमा बेसो च्यानललाई बेसो परिवारलाई र स्पेसली हाम्रो घिमिरे भाइ भयो अनि सृजनाले भयो म विशेष धन्यवाद दिन चाहन्छु र मैले लाइफमा अनुभव गरेँ मैले किनभने म नेसनल लेभलमा माथिल्लो पदमा थिएँ म प्याप्समा म सेन्ट्रल कमिटीमा धेरै पटक म करिब 10 वर्षमा एडभाइजर थिएँ रिजनल भाइस प्रेसिडेन्ट थिएँ विभिन्न संस्थामा छु मैले है राम्रो पोर्टफोलियो छु म तर पनि यो एजुकेसन बारेमा जुन मलाई डाकेर मैले आफ्नो मनोभएको कुराहरू अनुभव जुन सेयर गरेँ मैले कतिपय दर्शकहरूले सुन्नुभएको होला कतिपय तिता कुरामा हुन सक्छन् अभिभावकप्रतिको तर इट्स अ फ्याक्ट मेरो 70 वर्षको उमेरमा मैले देखेका भोगेका जाने कुराहरू जुन मैले व्यक्त गरेँ त्यो व्यक्तिले कसैलाई यदि आश आएको छ भने म क्षमा गर्न चाहन्छु र विशेष गरी बेसो च्यानलमा विशेष धन्यवाद दिन चाहन्छु हस् धेरै धन्यवाद थ्याङ्क यू हस् दर्शकबिन आज हामी कार्यक्रमको अन्तिममा छौँ र समय नै नेटो काट्न पनि थालिसकेको छ तर समय अझ पनि थोरै बाँकी छ र म केही कुराहरू भन्न चाहन्छु यो कार्यक्रम हामी करियर सम्बन्धीको बारेमा कुराकानी गर्छौँ एकाडेमिक गतिविधिहरू स्कुल के कस्ता छन् स्कुल कलेजेस र युनिभर्सिटिजहरूमा के कस्ता सब्जेक्टहरू पढाइ भइरहेका छन् र तिनीहरूको स्कोप के छ जब के छ मिसन के हो लाइफको यस्तै खालको क्वेसनहरूको एन्सर खोज्नको लागि नै यो प्रोग्राम लिएर आएको र हामी अर्को हप्ता ठिक आइतबार यही समयमा 8 बजे बेलुका नै हामी तपाईहरुसँग अर्को एकजना गेस्टका साथ यहाँ उपस्थित हुने नै छौं। त्यति जेलसम्मको लागि म सृजना र मेरो सम्पूर्ण टेक्निकल टिमलाई बिदा दिनुपर्ने हुन्छ तपाईले। र अहिलेको लागि भने म के भन्न चाहन्छु भने यदि तपाईहरुलाई कुनै पनि सब्जेक्ट पढ्नुहोस्, तपाईहरु साइन्स पढ्नुहोस्, नर्सिङ पढ्नुहोस्, म्यानेजमेन्ट पढ्नुहोस् या कुनै पनि सब्जेक्ट लिएर तपाई एसई दिएर चाहिँ कुनै पनि सब्जेक्ट पढिराख्नु भएको छ र त्यो सब्जेक्ट पढ्ने टाइममा स्टुडेन्ट लाइफ हो, कति धेरै प्रब्लमहरु आउँछ, कति धेरै कन्फ्युजन हुन्छ, कुन चाहिँ सब्जेक्ट चुज गर्ने होला भन्ने कुराहरु आइरहेको हुन्छ। त्यस्तो कन्फ्युजनहरु हरेकको लाइफमा आउँछ। तसर्थ तपाईहरुले कुनै पनि हेजिटेसन नगरिकन स्पेशली स्टुडेन्टको बारेमा मैले फोकस गरेर भनिरहेको छु। स्टुडेन्ट लाइफमा हुने जति पनि क्वेशनहरु छ, जति पनि तपाईहरुलाई प्रब्लम आएको छ, ती प्रब्लमहरुलाई कुनै पनि हेजिटेसन बिना, कुनै पनि लाज बिना तपाईले चाहिँ आफ्नो प्रब्लमहरु चाहिँ राख्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेज पनि रहेको छ, करियर टक विथ सृजना ताम्रकार भनेर हाम्रो फेसबुक पेज पनि रहेको छ। त्यहाँ गएर तपाईले लाइक गर्न सक्नुहुनेछ र हाम्रो मेसेजमा गएर चाहिँ तपाईले आफ्नो सम्पूर्ण क्वेशनहरु चाहिँ त्यहाँ राख्न सक्नुहुनेछ। र त्यो क्वेशनहरु हामी आगामी दिनमा, आगामी हप्तामा यसरी नै तपाईहरुसँग कुराकानी र डिस्कसको साथ
त्यो क्वेसनलाई चाहिँ एन्सर दिने प्रयास गर्नेछौँ र साथै कुनै पनि यस प्रोग्रामको सम्बन्धी कुनै पनि अपडेटहरू तपाईँलाई चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा गएर तपाईँले अपडेटहरू हेर्न सक्नुहुनेछ। हवस् दर्शकबिन, आजको लागि कार्यक्रम यति नै। यस्तै खालको करियर सम्बन्धी र अझ पनि पर्सनालिटी डेभलपमेन्ट सम्बन्धीका कुराहरू हामी तपाईँहरूसँग गर्ने नै छौँ। अर्को एपिसोडको लागि हामी फेरि पनि आउनेछौँ अर्को एकजना गेस्टका साथ। अहिलेको लागि पनि म सृजना लगायत मेरा सम्पूर्ण टेक्निकल टिम मेम्बर्सहरूलाई बिदा दिनुहोला। हस्त शुभरात्रि एन्ड हेभ अ भेरी गुड नाइट एन्ड अलवेज थिङ्क अबाउट द करियर।